पहिलो नितान्त हो कि संसारकै पनि पहिलो नितान्त हो। जो भए पनि नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धान, नयाँ नयाँ तरिकाहरू, त्यो तरिका वैज्ञानिक हुनुपर्दछ, धेरै हिसाबले उपयुक्त हुनुपर्दछ, जस्टिफाएबल हुनुपर्दछ र त्यो प्रभावकारी पनि हुनुपर्दछ। जे भए पनि इनोभेसनका लागि, नयाँ सोचका लागि, नयाँ तरिकाका लागि तपाईहरुले जुन अग्रसरता लिनुभएको छ त्यसको निम्ति धन्यवाद छ। यस सन्दर्भमा मैले अहिले धेरै केही कुरा भन्दिनँ, किन मैले धेरै खोज त गरेका छैन र संसारको धेरै फोरमहरुमा मैले भाग लिएको छु। त्यसो हुनाले संसारका धेरै कुराहरूको बारेमा मलाई पनि जानकारी छ। अब यति भन्न चाहन्छु कि संसार, विश्व नै निरन्तर रूपमा गतिशील छ। समय गतिशील छ, समाज गतिशील छ र सिङ्गो संसार नै गतिशील छ। गतिशीलता नै जीवन हो, गतिहीनता भनेको अन्त्य हो। 2071 साल असार महिनापछि तत्कालीन नेकपा एमाले झन्डै झन्डै मृत अवस्थामा पुगिसकेको थियो। गतिहीन, क्रियाशीलतै नभएको, पार्टीमा ज्यानै नभएको, कार्यकर्तामा उत्साह नै नभएको, कार्यकर्तामा निराशा र पलायनको अवस्था देखा परेको स्थिति विद्यमान थियो। ती सबै स्थितिका विरुद्धमा निरन्तर आवाज उड्दै रहे। उत्तरोत्तर प्रगतिका लागि, गतिशीलताका लागि, सही विचारका लागि, उचित विधि, सही विधि पद्धतिको पालनाका लागि र नीति र विधिमा केन्द्रित भएर अगाडि बढ्नका लागि। त्यसो सुनवाई भएन। बिस्तारै त्यो गलत बाटोतर्फ लाग्यो र त्यसको संरक्षणमा अगाडि बढेका युवाहरूमा पनि गलत संस्कारहरू हुर्काउने काम भयो। विचारहीन व्यक्तिहरूको तबका तयार गरियो। संस्कार र संस्कृतिलाई, हाम्रो आफ्नो मौलिकपनलाई पुरै व्यवस्था गर्दै गलत बानी बेहोराहरूलाई बढावा दिने कामहरू गरियो। ती सबैभन्दा भिन्न ढङ्गले हामी एउटा नयाँ पार्टी, नेपाली राजनीतिमा उदाएको नयाँ पार्टी, नेपाल कम्युनिस्ट आन्दोलनमा एउटा चम्किलो ताराको रूपमा देखा परेको नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, यो पार्टी तपाईँ हाम्रो सामुमा उपस्थित भएको छ। त्यस पार्टीको अध्यक्षको हैसियतले म तपाईहरुलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। उत्साह र ऊर्जा, गतिशीलता र नयाँ खोज युवाहरूको विशेषता हुनुपर्दछ। अध्ययन गर्ने काम युवाहरूले गर्नै पर्छ। विश्लेषण गर्ने काममा युवाहरू लाग्नै पर्छ। सही र गलतको पहिचान गर्ने कुरामा जुट्नै पर्छ। नयाँ नयाँ खोज र अनुसन्धान गर्नुपर्छ र सबै हिसाबले आफूले लिएका विचारहरू, अगाडि सारेका नीतिहरू, अवलम्बन गरेका कार्यक्रमहरू, बनाइएका योजनाहरू, त्यो व्यवहारको कसीमा निरन्तर रूपमा जाँच्नै पर्छ। किनभने
यो संसार निरन्तर अगाडि बढिरहेको छ। यो निरन्तर अविराम गतिका साथ यसको यात्रा जारी छ। यो यात्राका हामी एउटा सहभागी हौं। हाम्रो यात्रा पनि निरन्तर जारी छ। समयको प्रवाह सँगसँगै हामी अगाडि बढ्छौं। समयको प्रवाह अनुसार कोही अगाडि बढ्न सकेन भने समयले उनीलाई पन्छाइदिन्छ। समयको माग कसैले सुनेन भने त्यसलाई समयले पनि सुन्दैन। समयले के भन्दैछ, समाजले के माग्दैछ, जनताले के चाहना गरिरहेको छ, युवाहरूका चाहना र आवश्यकताहरू के छन्, नेपाली युवाका समस्याहरू के छन्, नेपाली युवा अगाडि बढाउनका लागि, उनको हित र कल्याणका लागि, उनको उन्नतिका लागि के काम गर्न सकिन्छ भन्ने बारेमा आजसम्म लिएका हाम्रा नीति र योजनाहरू, त्यसको हामीले मूल्याङ्कन समीक्षा गर्नुपर्छ। त्रुटि कमजोरी सच्याउनु पर्दछ। नयाँ नयाँ नीतिहरू अवलम्बन गर्दै, नयाँ नयाँ योजनाहरू अगाडि सार्दै गतिमान भएर अगाडि बढ्नुपर्छ। आफूमा खुबी र क्षमता बढाउनुपर्छ। आफूमा रहेका कमी कमजोरीहरू सच्याउनु पर्दछ। आज मात्रै हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीको केन्द्रीय कमिटीमा केही विषयवस्तुहरू प्रस्तुत गर्ने सन्दर्भमा गृह कार्यमा बिहानदेखि जुटेका थियौं र गृह कार्यमा जुटेर केही सहमतिहरू गरेर यहाँबाट म सिधै केन्द्रीय कमिटीको बैठकमा गइरहेछु र त्यो बैठक आज हामी समापन पनि गर्नेछौँ। सिङ्गो देशभरिबाट यो नयाँ पार्टी, पुरानो पार्टीबाट विद्रोह गरेर निर्माण गरेको यो नयाँ पार्टी, यस अर्थमा पुरानो पार्टीको यो निरन्तरता पनि हो, कम्युनिस्ट आन्दोलनको निरन्तरता पनि हो। तर निरन्तरता मात्र होइन, परिवर्तन पनि हो। यसलाई भन्छन् कन्टिन्युटी एन्ड चेन्ज, निरन्तरता र परिवर्तन। हामी जसरी हाम्रो वंशको हामी निरन्तर उत्तराधिकारी बनेका छौँ र परिवर्तन पनि भएको छ। हाम्रा बाजेको पालामा, बुढो हजुरबाउको पालामा, बुवाको पालामा भन्दा हामी भिन्न छौँ। हामी भन्दा हाम्रा छोराहरूको पालामा भिन्नता तपाईँ हामी पाउनेछौँ। नाति पनातिहरूको पालामा, छोरी र पनातिनी नातिहरूको पालामा अझै धेरै भिन्नताहरू देखा पर्दै जानेछ। भिन्नताका बावजुद पनि केही समानता रहनेछ। राम्रा कुराको निरन्तरता हुनु पर्दछ। राम्रो बानी बेहोरा, राम्रो संस्कार, यी सबैको आवश्यकता पर्छ। मेहनत गर्ने प्रवृत्ति, इमानदारिता, निष्ठा, समर्पण, निस्वार्थता, यी नहुने गुणहरू हुन्। त्यसो हुनाले निरन्तर कसैले पुराना कुरा चाहिँदैन भन्छन्। पुराना कुरा चाहिएन भने भोलि गएर आजलाई पनि पुराना भन्ने छन् नयाँ पुस्ताले, आजलाई पनि अस्वीकार गरिदिन्छ। कसैले भनेको सुन्छु, पुरानोको के काम। कसले मलाई सुनाउँदै थियो, आफ्नो एउटाले बाबुलाई खाल्डोमा पुर्न खोजेछ, अनि के गरेको बुवा भनेर छोराले सोधेछ। यो बुढो भएको हुनाले मैले खाल्डोमा पुर्दिएको मेरो बुवालाई। ए हजुर पनि बुढो भएपछि मैले पनि यस्तै खाल्डोमा पुर्नुपर्ने हो भन्ने बित्तिकै उच्छेदेर बाप रे बाप,
मेरो छोरोले त अहिले सिक्ने भयो, मलाई कहिले पुर्ने हो। मैले बाबुलाई त 70 वर्षमा पुर्दैछु, मलाई 60 वर्षमा पुर्न बेर छैन भनेर छिटो छिटो बाबुलाई ल्याएर बाबुसँग माफी मागेर घरमा लगेर पूजा गरेर राखेछ। त्यसो हुनाले पुरानाको सम्मान गर्नुपर्दछ र यी सम्मानका लागि हामी 2051 सालमा हामीले सरकार बनाएको बेलामा, अलमतको सरकार बनाएको बेलामा परिवारमा बुढापाकालाई अपमान हुने गरेको त्यो प्रवृत्तिलाई जवाब दिनका लागि पनि, पुराना पिँढीलाई सम्मान गर्नका लागि पनि हामीले वृद्ध भत्ताको व्यवस्था गरेका थियौँ, ज्येष्ठ नागरिकहरूलाई सम्मानको व्यवस्था गरेका थियौँ र यो सन्देश दिएका थियौँ, कम्युनिस्टहरू पुरानालाई घृणा होइन, अरूको योगदानलाई अवमूल्यन होइन, उनीहरूले सम्मान गर्न चाहन्छन्, उनीहरूको ज्ञान र अनुभवबाट सिक्न चाहन्छन्। तर सँगसँगै नयाँ पुस्ताले पुराना पुस्ताभन्दा नयाँ कुरा देखाएर पुराना पुस्ताको स्याबासी पनि पाउन चाहन्छ। पुरानाको स्याबासी नयाँको एउटा नयाँपन, यही हो संसार। नयाँको नयाँपन भएन भने, पुरानै लिकमा मात्रै हिँडिरह्यो भने, हिस्से पिटे लिकमा मात्रै हिँडिरह्यो भने हुँदैन। नयाँको नाउँमा फेरि आधारभूत सिद्धान्तलाई त्यागियो भने पनि हुँदैन। हाम्रो वर्ग दृष्टिकोण परिवर्तन हुँदैन। सर्वहारावर्गीय दृष्टिकोण, गरिबलाई माया गर्ने, अन्य अत्याचारमा पिल्सिएकाहरूको हित र कल्याणको लागि लाग्ने, असमानता, अन्याय, विभेदहरू, शोषण उत्पीडनका विरुद्धमा निरन्तर जुधिरहने, यो हामी कहिले पनि बिर्सिँदैनौँ। हामी कम्युनिस्टको त्यो वर्ग दृष्टिकोण हो, सर्वहारावर्गीय दृष्टिकोण। तर सँगसँगै हामी अघि बढिरहेकाहरूप्रति, विकास गरिरहेकाहरूप्रति, उन्नति गरिरहेकाहरूप्रति कुनै ईर्ष्या पनि राख्दैन, अघि बढ्नलाई हौसला दिन्छ। उनीहरूको ऊर्जाशीलता, उत्पादनशीलता, सृजनशीलता, यी सबैबाट हामी सिक्न चाहन्छौँ, अघि बढ्नका लागि उत्प्रेरित गरिरहेका हुन्छौँ। यस अर्थमा उचित सन्तुलन मिलाएर हामी अगाडि बढ्छौँ। यो सन्तुलन मिलाउनका लागि समाजको विविधतालाई ध्यानमा राख्नुपर्ने हुन्छ। विभिन्न वर्ग समुदायप्रतिको दृष्टिकोण प्रष्ट पार्नुपर्ने हुन्छ। हाम्रो समाज वर्गीय छ भन्ने कुरालाई बिर्सिनु हुँदैन र हाम्रो विरोध अनुचित प्रवृत्तिका विरुद्धमा मात्रै हो भन्ने कुरा पनि बिर्सिनु हुँदैन। कहिलेकाहीँ एउटा प्रश्न खडा भएको थियो, यो एउटा जमिनदार छ, अत्यन्तै दयालु छ, एउटा गरिब छ, अत्यन्तै बदमाश छ, कुन चाहिँ राम्रो हो भनेर प्रश्न सोधेछ। बडा गाह्रो प्रश्न। जमिनदारप्रति हामी विरोधी भएका हुन्छौँ, तर जमिनदारी प्रवृत्तिका पो विरोधी हो हामी। जमिनदार मध्ये राम्रो मान्छे छ भने, उसमा मानवीय भावना छ भने, तर गरिब भनेर जन्मेको छ तर त्यो कुपुत्र भइदिएको छ भने त्यसलाई हामी माया गर्छौँ। सबभन्दा पहिले हामी प्रवृत्तिलाई हेर्छौँ, वर्गीय चरित्रलाई हेर्छौँ। माथिल्लो वर्गको छ तर तल्लो वर्गको विशेषता उसले हालेको छ। तल्लो वर्गको छ, अत्यन्तै अहङ्कारी भएर कसैलाई टेर्दैन। माथिल्लो वर्गले विशेषता हालेको छ, त हामी उसको प्रवृत्तिलाई हेर्ने गर्दछौँ। बेठिक प्रवृत्तिका विरुद्धमा जुधिरहेका हुन्छौँ, अनुचित कुराका विरुद्धमा जुधिरहेका हुन्छौँ, सधैँभरि सत्य र न्यायको पक्षमा उभिरहेका हुन्छौँ, न्याय र सत्यको बाटोमा अगाडि बढिरहेका हुन्छौँ। हामी निरन्तर समाजको परिवर्तन गर्न चाहन्छौँ। यथास्थितिवादमा हामी रमाउन चाहँदैनौँ। अहिलेको विशेषतामा देखा परेका नयाँ नयाँ पक्षहरू के छन् त्यसलाई अंगीकार गर्न चाहन्छौँ। संसारमा, विश्वमा रहेका राम्रा कुराहरू
हामी मात्रै जान्ने छौँ भने ठान्न हुँदैन। तर हामी केही पनि जान्दैनौँ भनेर खालि विदेशीको पूजा पनि गर्न हुँदैन। यो जहिले पनि एक पक्षीयता, एक पाखेपन बडो ठुलो खतराको रोग हुँदो रहेछ। कहिले विदेशी भनेको केही पनि होइन भने हे पनि आफू मात्रै सबभन्दा जान्ने भन्ने ठान्ने एउटा रोग। अर्को विदेशी जति हामी केही पनि छैन भने आफूमा हिंता बोध राख्ने, दुईटै कुरा गलत। दिमाग खुला राख्नुपर्छ। सबै राम्रा कुरालाई स्वीकार गर्नुपर्छ र ग्रहण गर्न तयार हुनुपर्छ र सबै नराम्रा कुराहरूलाई हटाउन र पन्छाउन तयार हुनुपर्छ। तब नै हामी असल मानिस बन्न सक्दछौँ, असल कम्युनिस्ट बन्न सक्दछौँ। हो यो असल मानिस बन्ने, असल कम्युनिस्ट बन्ने हामी शिक्षा दिन्छौँ। त्यस हुनाले युवा सङ्घ नेपालले प्रशिक्षणको नियमित कार्यक्रमहरूको आयोजना गर्नुपर्छ। मार्क्सवादको प्रशिक्षण, नयाँ नयाँ ज्ञानहरूको प्रशिक्षण, अनुभवहरूको सेयरिङ र यी सबै कुराहरूको सन्दर्भमा पाठ्य पुस्तकहरू पनि तयार गर्ने, तयार गरिएका पाठ्य पुस्तक पढ्नका लागि प्रेरित गर्ने, समयमा तपाईहरुको समयमा जाँच लिने, परीक्षामा पास हुनुहुन्छ भने प्रोत्साहन दिने, अगाडि बढाउने, परीक्षामा पास हुनुहुन्न भने स्कुलमा जसरी फेल हुनुहुन्छ तपाई कलेजमा यहाँ पनि फेल गरिदिने। किताब हेर्यो कि हाई काटेको छ, पढ्नै मन लागेको छैन। उहिले विद्यार्थीले पो पढ्ने हो, हामीले पढ्ने हो भनेर ठानेको छ। मेरो बुवा 100 वर्षको उमेरमा बित्नु भयो। त्यो 100 वर्षको उमेरसम्म पनि उहाँ पढ्ने र लेख्ने काम गरिरहनु भएको थियो। उमेरले पढाइको भोकलाई शान्त पार्दैन। यो निरन्तर ज्ञानको भोक, नयाँ नयाँ कुराहरूको जानकारी त्यो हासिल गर्ने बानी तपाईले विकास गर्नुपर्छ। यस अर्थमा तपाईले निरन्तर रूपमा अध्ययन गर्ने बानी बसाल्नुहोस्, पढ्ने बानी बसाल्नुहोस्, बिस्तारै अब स्कुलको व्यवस्था गर्नुहोस्। पुस्तकहरूको निम्ति सम्पर्क गर्नु पर्यो भने किताबको नाम म तपाईलाई पठाइदिन्छु, अनिवार्य रूपमा पढ्ने व्यवस्था गर्नुहोस्। संसारकै किताब छन् भने त्यो पढ्नुहोस्, नेपालमै प्रकाशित छ लेखिएको छ भने त्यो पढ्नुहोस्, नेपालीमा पढ्नुहोस्, अंग्रेजीमा पढ्नुहोस्, अरु जुन जुन भाषा जान्नुहुन्छ त्यसमा पढ्नुहोस्, तर पढ्नुहोस्। भोलि प्रश्न सोधियो कतिवटा किताब पढ्नुभयो तपाईले एक वर्षमा भनेर लेख्नु पर्यो। झुटो लेख्नु भने फेरि पक्राउ पर्नु होला तपाईहरु। परीक्षा हलबाट जसरी मान्छेलाई निष्कासन गरिन्छ तपाईहरुलाई निष्कासन गरिएला फेरि, होस् गर्नुहोस्। त्यसो हुनाले एकातर्फ अगाडि बढ्ने हौसला, अर्कोतर्फ तपाईहरुलाई अनुशासनमा बाँधेर अनुशासित भएर एउटा संगठित समुदाय, विचारशील समुदायको रूपमा युवा पङ्क्तिलाई अगाडि बढाउने सुव्यवस्थित योजना, यो सबै कुराको आवश्यकता पर्छ। अहिले तपाईहरुको यो सचिवालय अन्तरिम पिरियडको भएको हुनाले ठुलो छ। यत्रो ठुलो सचिवालय बन्न हुँदैन, यसलाई सचिवालय नै भनिदैन। यो सिङ्गो युवा सङ्घ हो। यो र अहिले के गर्नु, तानातान छ, मान्छे आफैदिएको भइदिएकै छन्। अब हामी चीनमा भइदिएको भए के हुन्थ्यो होला? चीनको शासन चलाइरहेको भए युवा सङ्घको सचिवालयको संख्या यो भन्दा 90 गुणा बढाउनु पर्ने हुन्थ्यो। 30 गुणा त कम्ती पनि रहनु, 90 गुणा, 60 गुणा, छत्रीका 18, 50-60 गुणा बढाउनु पर्ने थियो। तर पनि अहिलेको यो विशेष परिस्थिति भएको हुनाले हामी यसैमा रमाइरहेका छौँ। यो पार्टीमा पनि रमाइरहेका छौँ
जनसङ्गठनमा पनि रमाइरहेका छौँ, तर बिस्तारै लयमा लिगमा ल्याउनु पर्ने आवश्यकता पनि छ। लिगमा पनि ल्याउनु पर्छ, लयमा पनि ल्याउनु पर्छ। आफ्नो आफ्नो ठाउँको नेता बन्न सक्नु पर्छ। कसरी कुर्सीमा पुग्ने भनेर अनि त्यसको निम्ति लुछाचुडीमा जुट्ने पनि होइन, अरूलाई खुट्टा तानेर आफू अगाडि बढ्ने पनि होइन, अरूको प्रगतिप्रति ईर्ष्या राख्ने पनि होइन। आफ्नो खुबी क्षमताहरू देखाउनु पर्यो। कमी कमजोरी गर्नुभएको छ भने तुरुन्तै सच्याउनुहोस्। एक एक रिपोर्टहरू राख्नु पर्यो। युवा सङ्घलाई सजिलो पनि छ, आफ्नो केन्द्रीय कार्यालयको भाडामा लिनुभएकै छ, घर बन्छ त्यहाँको कोठा, अफिस कोठा कस्तो गर्नुभएको छ, रेकर्ड सिस्टम, त्यहाँ सबैको नाम ठेगानादेखि लिएर बायोडाटाहरू बिस्तारै सबै चिजलाई व्यवस्थित गर्दै जानुपर्छ। तपाईँहरूले, हामी पार्टीलाई पनि त्यही ढङ्गले व्यवस्थित गर्न गइरहेका छौँ। तर हाम्रो पार्टी जति ठुलो भइरहेछ, हाम्रो कार्यालय भवन साह्रै सानो छ। हामी सबै जनवर्गीय सङ्गठनको कार्यालय होस् भने त्यसको निम्ति एउटा व्यवस्था गर्न सकियोस् भनेर पनि सोचिरहेका छौँ। त्यस हुनाले अझै ठुलो हामीलाई घर पनि चाहिएको छ, धेरै कोठाहरू पनि चाहिएको छ। अब हामी 30-32वटा विभागहरू पनि खडा गर्दैछौँ। 7 देखि 10वटा प्रदेश स्तरीय कमिटीको निम्ति पनि बन्दोबस्त गरिरहेका छौँ। नयाँ नयाँ हामीले गठन गर्न थालेका पदाधिकारीहरूको निम्ति पनि उहाँहरूको कामको अलग अलग जिम्मा दिएर त्यसको पनि व्यवस्था गर्न गइरहेका छौँ। त्यो अहिले तर पनि अहिले काम चलाउ रूपमा त्यसलाई हामी अगाडि बढाउँदैछौँ। त्यो पनि अझै पनि निर्माणाधीन नै छ। हल बनाउन गइरहेका छौँ, अर्को भवन बनाउनको मर्मत गर्न गइरहेका छौँ, सँगसँगै अर्को खोजी पनि रहेका छौँ। तपाईँहरूको पनि कतै ध्यान गयो भने, फेला पार्नुभयो भने, कोही चिनेको मान्छेले विदेशमा बसिया छ, यहाँ बेच्न खोजिया छ भने 50% डिस्काउन्टमै बेचिदियो भने सबभन्दा विशेष रूपमा हामी मालाले स्वागत पनि गर्नेछौँ, सम्मान पनि गर्नेछौँ, सरकारमै छौँ, अलिअलि प्रोत्साहन पनि गरिदिनेछौँ। यसो पत्तो लगाएर छुटुक्क हामीलाई भन्नु होला, हल्ला गर्नु भने अर्को पुग्ला, फेरि त्योभन्दा बढी पैसा दिएर लिइहाल्ला। त्यसो भएको हुनाले हामी यो पार्टी निर्माणको यो अभियानमा, कम्युनिस्ट आन्दोलनको रक्षा गर्दै विकास गर्ने अभियानमा हामी जुटेका छौँ। र कम्युनिस्ट आन्दोलनलाई हामी नेपालको धरतीमा नेपाली जनताको अत्यन्तै लोकप्रिय आन्दोलनको रूपमा हामी विकास गर्न चाहन्छौँ। कम्युनिस्ट पार्टीलाई हामी जनताको आफ्नो पार्टीको रूपमा, जनताको हित र कल्याण गर्ने जनताको सेवक पार्टीको रूपमा विकास गर्न चाहन्छौँ। जनसेवा नै हाम्रो धर्म पनि हो, उद्देश्य पनि हो, लक्ष्य पनि हो। जनता बाहेक हामी अरू कुनै कुरा सोच्दैनौँ। जनताभित्र पनि अनेक थरीका मान्छे हुन्छन्, जति गरे पनि चित्त बुझ्दैन। नोकरी लगाइदिनुहोस्, सरुवा भएन भने गुनासो गर्न थाल्छ। सरुवा गर्नुहोस्, बढुवा भएन भने गुनासो गर्न थाल्छ। बढुवा गर्नुहोस् राम्रो ठाउँमा भनेपछि राम्रो कस्तो होला, उही पैसा कमाउनु, यस्तैमा ध्यान दिन्छ। र त्यस्ता धन्दामा तपाईँहरू नलाग्नु होला। तपाईँहरू त्यस बापत लिनु भएको छ भने तपाईँहरूमाथि पनि कारबाही हुन्छ। बिचौलियाको भूमिका र काम नगर्ने, सेवाको भावनाले काम गर्ने, एकदम प्रष्ट दृष्टिकोणका साथ अगाडि बढ्ने, राम्रो बानी व्यवहारहरू विकास गर्ने। किनभने हामी मार्क्सवादमा विश्वास गर्दछौँ, लैनवादमा विश्वास गर्दछौँ, समाजवादको दिशामा अघि बढ्न चाहन्छौँ, समाजवादी आदर्शलाई अवलम्बन गर्छौँ, तर लोकतान्त्रिक विधिको आधारमा अघि बढ्न चाहन्छौँ। जनताको बहुदलीय जनवादलाई हामीले आत्मसात गर्न चाहन्छौँ र त्यसका मूल्य र मान्यताको रक्षा गर्न चाहन्छौँ।
विश्वका विभिन्न देशहरूमा कम्युनिस्ट पार्टीहरूमा एक से एक नेताहरूको उदय भएको छ र उनीहरूको महत्त्वपूर्ण भूमिकाले त्यो देशको कम्युनिस्ट आन्दोलन निरन्तर रूपमा अगाडि बढेको छ। चीनमा माओ सेतुङ जस्ता नेताहरू, तङ सियापिङ जस्ता नेताहरू जन्मे। त्यसैगरी भियतनाममा हो ची मिन्ह जस्ता नेताहरू लगायतका नेताहरू जन्मे। क्युबामा फिडेल कास्ट्रो जस्ता नेताहरू जन्मिए। कोरियामा किम इल सुङ जस्ता नेताहरू जन्मिए। लाओसमा त्यस्तै त्यहाँका एक से एक कम्युनिस्ट नेताहरू जन्मिएर ती देशहरूमा जनताको माझमा अत्यन्तै आन्दोलनलाई लोकप्रिय बनाए, पार्टीलाई लोकप्रिय बनाए। हामी कहाँ पनि पुष्पलाल जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू जन्मिए। तुलसीलाल जस्ता योद्धाहरू देखा परे। किसान आन्दोलनको उनीहरूले एउटा बेग्लै तरङ्ग पैदा गरे र कम्युनिस्ट आन्दोलनमा धेरै योद्धाहरू, निर्मल लामा लगायतका यस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने काम पनि गरे। ती सबै योद्धाहरूप्रति हामी गौरव बोध गर्छौँ। उहाँहरूको जीवनबाट हामी प्रेरणा प्राप्त गर्दै अघि बढ्छौँ। शाहनवाज प्रधानको हिजो मात्रै स्मृति दिवस थियो। उहाँ जस्ता महिला योद्धाहरूप्रति सम्मान भाव व्यक्त गर्दछौँ र भर्खरै मात्रै हामीले असोज 3 गतेका दिनमा नेपालको संविधान जारी भएको त्यो उपलक्ष्यमा संविधान दिवस मनायौँ र यो संविधानमा हामीले जनताको घाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको प्रत्याभूति गर्ने, जनतालाई विकासको निम्ति अवसर प्रदान गर्ने लगायतका धेरै विषयहरू, समावेशिताका मान्यताहरू, सङ्घीयताको मान्यताहरू, धर्मनिरपेक्षताका मान्यताहरू, अधिकारको प्रत्यायोजनका मान्यताहरू त अगाडि सारिएको छ। तर अब सँगसँगै कर्तव्यको पालना गर्ने कुरालाई, अधिकार मात्रै होइन कर्तव्य पूरा गर्ने कुरालाई, माग्ने मात्रै होइन दिनै पर्ने कुरालाई र मुख्यतः प्रत्येक नागरिकहरू योग्य सक्षम बनुन् भन्ने कुरामा उपयोगी हुन सकुन्, परिणाममुखी काम गर्न सकुन्, जिम्मेवारी राम्ररी वहन गर्न सकुन् भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने आवश्यकता पर्छ। यस अर्थमा यो संविधानले अघि बढ्ने हामीलाई बाटो देखाएको छ। समाजवादी अर्थतन्त्र, समाजवाद हुँदै अगाडि बढ्ने बाटो त्यसले देखाएको छ। हामी नेपाली विशेषताको समाजवाद के हुनेछ, के हुँदाखेरि समाजवादको वास्तविक स्वरूप हामी नेपालमा पाउन सक्छौँ। चीनमा कस्तो समाजवाद छ, भियतनाममा कस्तो समाजवाद छ, क्युबामा कस्तो समाजवाद छ, अन्य समाजवादी मुलुकमा कस्तो समाजवाद छ, या कतिपय पुँजीवादी देशमा पनि कतिपय पक्षहरू समाजवादका ती पक्षहरू समेटेका कुराहरू छन्। ती सबै राम्रा कुराहरू हामी ग्रहण गर्न चाहन्छौँ। कसैबाट विज्ञान र प्रविधिको प्रयोग गर्ने क्षेत्रमा प्राप्त गरेका उपलब्धिहरू, उनीहरूको कामको प्रभावकारिताका पक्षहरू, वैज्ञानिक व्यवस्थापन प्रणालीका पक्षहरू, किनभने व्यवस्थापन राम्रो हुन सकेन भने, लट्ठी भद्र भयो भने हाम्रो चाहना आकांक्षाले मात्र पनि हुँदैन। दिनभरि मेहनत गरेको छ तर परिणाम दिन सकेन भने पनि त्यसो केही गर्दा हुँदैन। परिणाममुखी मेहनत हुनु पर्यो, मेहनतले परिणाम दिन सक्नु पर्यो, छोटो समयमा धेरै उपलब्धि हासिल गर्न सक्नु पर्यो। यसको निम्ति सिप चाहिन्छ, दक्षता चाहिन्छ, खुबी चाहिन्छ। यी खुबी क्षमताहरू विकास गर्नुपर्छ। अल्छी पाराले हुँदैन। अल्छी मान्या छ, युवा भनिएको छ। युवा र अल्छी दुईटै कुरा मेल खाँदैन।
मेहनत गर्दा गर्दा थाक्नु भएको छ भने त आराम गर्नुस्। पुँजीवादी मुलुकमा तपाईँ पाउनुहुन्छ कामको बेलामा उनीहरू दायाँ बायाँ केही हेर्दैन, घोटिएर काम गरेका हुन्छ। आराम गर्ने बेलामा कामको कुरा सोच्दै सोच्दैनन्, मजाले आराम गरिरहेका हुन्छ, चिन्तै गर्दैनन् उनीहरू। विशेष काम गर्नुपर्ने अवस्थामा काम मात्रै सोच्छन्, विशेष आराम गर्नुपर्ने बेलामा आराममा मात्रै ध्यान गइरहेको हुन्छ। जे भए पनि जीवन आनन्ददायी बनाउने सुखी जीवनको हामी परिकल्पना गरिरहेका छौँ, राम्रो जीवनको परिकल्पना गरिरहेका छौँ, समृद्ध समाजको परिकल्पना गरिरहेका छौँ। र यो सबैको सन्दर्भमा नेपाली अर्थतन्त्रका तीनवटा आधार स्तम्भहरू, तीनटा खम्बाहरू, सार्वजनिक क्षेत्र भनेको सरकारी क्षेत्र, निजी क्षेत्र भनेको पुँजीपति वर्गले लगानी गर्ने क्षेत्र, अर्को सहकारी क्षेत्र भनेको आम जनताको छरिएको पुँजीबाट सामूहिकताको आधारमा अगाडि सारिएको क्षेत्र। यो तीनटा अर्थतन्त्रका तीनटा खम्बालाई हामी अघि बढाउन चाहन्छौँ र संसारका विभिन्न देशहरूमध्ये जसले सहकारीलाई प्रोत्साहन दिएको छ, पुँजीवादी देशहरूमध्ये पनि त्यसले राम्रो प्रगति गरेको छ र विश्व आर्थिक मन्दीको सामना गरेको छ, मन्दीको प्रभाव न्यून बनाउन सफलता हासिल गरेको छ। अहिले विश्वमा दुईटा व्यवस्थाको बीचमा प्रतिस्पर्धा चलिरहेको छ, पुँजीवादी व्यवस्था र समाजवादी व्यवस्थाको बीच। र समाजवादी व्यवस्थाले श्रेष्ठता देखाएको छ, पुँजीवादी व्यवस्थाले चुकेको छ, समाजवादका सामु पराजय मान्ने अवस्था उत्पन्न भएको छ। के कारणले? अहिले महामारीको बेला, कोरोनाको सङ्कटको बेला, कुन देशमा कति मान्छेलाई कोरोनाले सङ्क्रमित गर्यो, कति मान्छे मरे, तपाईँ तथ्याङ्क हेर्नुहोस्, आँकडा हेर्नुहोस्। 1,40 करोडभन्दा बढी जनसङ्ख्या भएको चीनमा कतिजनालाई सङ्क्रमित, कतिजना सङ्क्रमित भएर कतिजना मारिए, त्यो तपाईँ हेर्नुहोस्। भारतसँग तुलना गर्नुहोस्, अमेरिकासँग तुलना गर्नुहोस्, युरोपसँग तुलना गर्नुहोस्, तपाईँ पाउनुहुन्छ। होला कारण के हो त? कारण के हो भने समाजवादले जनताको जीवनलाई, जनताको स्वास्थ्यलाई केन्द्रबिन्दुमा राख्ने गर्दछ, त्यो देखायो। पुँजीवादले मुनाफालाई केन्द्रबिन्दुमा राख्छ, रोग भएको बेलामा पैसा कमाउने बेला यही हो भन्दै जनता मरे मरोन्, कसरी मुनाफा कमाउने, फाइदा कसरी उठाउने, त्यो उसको ध्यान त्यहाँ गयो। यो प्रतिस्पर्धामा पुँजीवाद चुक्यो, समाजवाद जित्यो। त्यसो हुनाले समाजवादप्रति हामीलाई गौरव बोध छ, समाजवादको बाटोमा अघि बढ्ने कुराप्रति हामीलाई गौरव महसुस भइरहेको छ। त्यसो हुनाले अहिलेको प्रत्येक चरणको प्रतिस्पर्धामा हामी देखिरहेका छौँ, समाजवादले आफ्नो श्रेष्ठता देखाउँदै लगिरहेको छ। तर यो यति नै होइन, अहिले काहीँ पुँजीवादले पनि समाजवादलाई उछिन्ने गरेको छ। एक समयमा सोभियत सङ्घले पुँजीवादलाई धेरै मात्रामा उछिनिसकेको थियो। चन्द्रमामा पुर्याउने, यान पुर्याउने काममा सोभियत सङ्घले उछिनी काम गरिसकेका थियो। पछि गएर विज्ञान र प्रविधिको महत्त्वलाई बिर्सिन थालेपछि सोभियत सङ्घ धेरै पछाडि पर्यो, पुँजीवाद धेरै अगाडि बढ्यो। यही प्रतिस्पर्धाको बीचमा चीनले अहिले विज्ञान र प्रविधिको विकासमा जोड दिइरहेको छ। अहिले चिनियाहरू धेरै सिपालु छ। भारतले पनि आधुनिक विज्ञान र प्रविधिको प्रयोग गर्ने कुरामा निकै जोड दिइरहेको छ। यसले कामको इफिसियन्सी बढाउँछ, उत्पादकत्व वृद्धि गर्छ र लामो समय लाग्ने काम छोटो समयमा सम्पन्न हुन पुग्दछ। पहिलेको यात्रा र अहिलेको यात्रा हेर्नुहोस् न, हवाई यात्राको घण्टा घटेको छ, ट्रेन यात्राको घण्टा घटेको छ, गाडी यात्राको घण्टा घटेको छ। हामी कहाँ 100 किलोमिटर स्पिडमा हाँक्नुभयो भने गाडी हल्लिन थाल्छ, किन मोटरको बाटोको क्वालिटी नै राम्रो छैन। अमेरिकामा 120-130 किलोमिटरको स्पिडमा हाँक्नुहोस्, केही पनि हुँदैन, दुर्घटनाको खतरा पनि हुँदैन, किनभने बाटोको क्वालिटी राम्रो छ।
रेलको लिक राम्रो छ, इन्जिनको क्वालिटी राम्रो छ, त्यसै त मान्छेको क्वालिटी पनि त हो नि। मान्छेको क्वालिटी राम्रो भइसकेपछि राम्रो हुन्छ। त्यसो हुनाले अहिले हाम्रा युवा साथीहरूले विभिन्न ठाउँको जिम्मा लिन थालिरहनु भएको छ। अब सरकार हाम्रो बनिसकेपछि युवाहरूको रोजगारीमा पनि ध्यान दिनु होला नरेश कमरेड। त्यसो हुनाले हामीले कति के गर्न सकिन्छ त्यसमा विचार पुर्याउनु होला। युवाहरूलाई कसरी विभिन्न ठाउँहरूमा अध्ययन भ्रमणका लागि पठाउन सकिन्छ त्यसमा पनि ध्यान पुर्याउनु होला। नयाँ नयाँ खोज र अनुसन्धानको काममा कसरी जुटाउने पनि विचार गर्नु होला। कृषि फार्मको अध्ययन गर्न लगाउने हो कि माछा पालनको अनुभवको शिक्षा दिने हो कि तरकारी खेतीको शिक्षा दिने हो कि फलफुल खेतीको शिक्षा दिने हो कि साना व्यवसायहरू कसरी चलाउनुपर्छ भन्ने शिक्षा दिने हो कि सहकारी कसरी सञ्चालन गर्नुपर्छ भन्ने शिक्षा दिने हो कि यी सबै रचनात्मक काममा पनि उत्तिकै भूमिका दिनु होला। अध्ययन गर्ने, प्रशिक्षण हासिल गर्ने, जनसेवाको काममा जुट्ने, राजनीतिक अभियानको अभियन्ता बन्ने, सामाजिक परिवर्तनको अभियानको अभियन्ता बन्ने, सामाजिक अभियन्ताको रूपमा महिलाहरूमाथि हिंसा हुन्छ भने, बलात्कार हत्या हुन्छ भने, एउटा गरिबलाई यो चक्रवृद्धि ब्याजको नाउँमा मिटर ब्याजले लुट्ने काम हुन्छ भने त्यसका विरुद्धको सङ्घर्षमा अग्रपङ्क्तिमा तपाईँ उभिनु होला। विभिन्न ठाउँमा यस्ता शोषकहरू, शासनसँग जोडिएकाहरू, शासन सत्तामा बसेका व्यक्तिहरू, ती राजनीतिक व्यक्ति हुन सक्दछन्, कर्मचारी र सुरक्षाकर्मी हुन सक्दछन्, तिनीहरूसँग जोडिएका गाउँका शोषक सामन्त हुन सक्दछन्, शोषकहरू हुन सक्दछन्, सुदखोजहरू हुन सक्दछन्। त्यस्ताहरूसँग तपाईँहरूले फाइदा उठाउनका लागि सेयरिङ गर्ने होइन। रकमको राम्ररी कसरी उपयोग गर्न सकिन्छ। कतिपय युवा साथीहरूले व्यवसाय पनि चलाउनु भएको छ, राम्रो कुरा हो। किन हामी उत्पादनशील युवा पङ्क्ति तयार गर्न चाहन्छौँ, व्यवसायमुखी बनाउन चाहन्छौँ। तर के ख्याल गर्नुहोस् भने व्यवस्थापन राम्रो भएन भने, त्यसको क्वालिटी राम्रो भएन भने, बजारमा पुर्याउन सक्नु भएन भने, राज्यले प्रोत्साहन दिन सकेन भने नोक्सान हुन्छ। नोक्सान भइसकेपछि जीवन धान्न गाह्रो हुन्छ। त्यसैले सबै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ। समाजको सबै क्षेत्रको अगुवा बन्ने गरी युवाहरू अगाडि बढ्नुहोस्। हामीले पार्टीमा पनि सोचिरहेका छौँ कि गाउँ तहका पार्टी कमिटीहरूमा अधिकांश युवाहरू त्यहाँ जाउँ, युवाहरूले नै त्यहाँको जिम्मा ल्याउन्, पाकाहरूलाई गार्जियनको रूपमा भूमिका खेल लगाउने, एक तिहाई भन्दा कम, एक चौथाई एउटा पङ्क्तिलाई, पुराना पुस्ताका मान्छेलाई, त्यसै गरी प्रौढ पुस्ताका मान्छेहरूलाई त अझै 50% युवाहरू गाउँ तहमा, जिल्ला तहमा त्यहाँको जिम्मेवारी सम्हाल्ने कुरामा अगाडि बढ्नु। प्रदेश कमिटीमा पनि त्यस्तै, केन्द्रीय कमिटीमा पनि त्यस्तै। युवाहरूलाई हामी प्रोत्साहन दिन चाहन्छौँ, जिम्मेवारी दिन चाहन्छौँ, हौसला दिन चाहन्छौँ, नयाँ नयाँ पुस्तालाई अगाडि बढाउन चाहन्छौँ। तर त्यो पुस्ताले आफ्नो योग्यता देखाउन सक्नुपर्छ, खुबी र क्षमता देखाउन सक्नुपर्छ र क्रमशः अनुभव हासिल गर्दै जानुपर्छ। अनुभव हासिल गर्दै नगर्ने, श्रेष्ठता देखाउनै नसक्ने, अनि एकैचोटि रकेट प्रमोसन त्यो हुँदै 5 क्लास नपढी पास नभइकन 6 क्लासमा पुग्न सक्नुहुन्न, एसएलसी पास नभइकन तपाईँ कलेजमा जान सक्नुहुन्न। अब त +2 भन्छन् क्या र, हाम्रो जमानामा एसएलसी भन्थ्यो। अनि कलेजको एजुकेसन पुरा नगरेर तपाईँ युनिभर्सिटीमा प्रवेश गर्न सक्नुहुन्न, पास त गर्नै पर्यो। यी प्रत्येक तहको परीक्षामा पास हुनुभयो भने कहिलेकाहीँ त्यस्तो अवस्था हुन्छ, तपाईँ उछिन्नुहुन्छ अरूलाई।
पढिरहेका मध्ये तपाईले क्लास टप हुनु पुग्नु। टप हुने बित्तिकै तपाईले पदक र पुरस्कार पाउन थाल्नुभयो। कतिपयको त क्लास पनि टपिहाल्दो रहेछ। म सँगसँगै मेरा उमेरका मान्छेहरू, मेरो दाजु भएका मान्छेहरू मभन्दा सबै जुनियर, किन दुईचोटि म क्लास टप्दै गएँ। अस्ति कसले भन्दै थियो यो नानीले त यसलाई पढाउनु पर्ने युकेजीमा, तर यसलाई क्लास 1 मा पढाउनु पर्ने भयो। उसले जम्मै जानिसकेको छ। एलकेजीमै बस्दाखेरि युकेजीका कुरा सबै पढिसकेको छ। तीक्ष्ण दिमाग, यो दिमागको तीक्ष्णता चाहिन्छ, दिमागको कन्सन्ट्रेसन चाहिन्छ। उत्कृष्टता तपाईँले देखाउनु भयो भने आफै चम्किन्छ, चम्किलो तारा जस्तै हुन्छ। ग्लिटरिङ स्टार, चम्किरहेको तारा। त्यो ग्लिटरिङ स्टारको रूपमा तपाईँको अनुहारमा आउनु पर्यो नि, चमक आउनु पर्यो। त्यो चमक घमण्डले होइन, काम र मेहनत र विनम्रताले आउँछ। काम गर्नुभयो, मेहनत गर्नुभयो, घमण्डी भयो भने काम लाग्दैन। फेरि मेहनती बन्नुहोस्, अगाडि बढ्नुहोस्, यो समाज परिवर्तनको निम्ति आफूलाई समर्पित गर्नुहोस्। हामी नयाँ नयाँ सोच र चिन्तन लिएर नेपाली समाजको आर्थिक सामाजिक रूपान्तरण गर्न चाहन्छौँ। प्राप्त भएका जम्मै उपलब्धिहरूको रक्षा गर्न चाहन्छौँ। नवीन सोच र नवीन धारणा बोकेर हामी निरन्तर परिमार्जित हुँदै अघि बढ्न चाहन्छौँ। त्यही हिसाबले तपाईँको युवा सङ्घ पनि अगाडि बढोस्, युवा साथीहरू अगाडि बढ्नुहोस्। धेरै धेरै शुभकामना छ। यो केन्द्रीय सचिवालय बैठक आफ्नो उद्देश्य प्राप्त गर्ने कुरामा सफलता हासिल गरोस्। धेरै धेरै शुभकामना छ। धन्यवाद। अभिवादन। त्यसपछि दिपेश राई, गंगा चापागाई, प्रकाश बागदास, समीर तामाङ, आदिश बिन्छे, किरण श्रेष्ठ, सुदीप श्रेष्ठ, मुकुल घिमिरे, केशव तामाङ, समीर भट्टराई। यो अलिकति मिलेन हौ। नभए पालो जवाब प्रवेशी बाहेक अरू साथीहरू